यस्ता धार्मिक कार्यक्रमहरूमा मन वचन र कर्मले एकचित्त भई एकाग्र भई फेरि पनि सुनिरहेका हुन्छौँ। यो हामी सुनेर आत्मसात गर्न सक्दैनौँ भने किन सुन्ने भन्ने हो मेरो कुरा। यसलाई आत्मसात गरौँ। धर्म हाम्रो संस्कार हो, संस्कृति हो। आज धर्म धर्मलाई दुःख पर्यावरण सम्झिने भएको मात्रैले त्यसले अहिले हामी कुकर्महरू गरिरहेका छौँ। म यहाँ के भन्न चाहन्छु भन्दा, हामी यत्रो मन्दिर बनाएका छौँ, यत्रो सहयोग गरेका छौँ, सबैका मनहरू मिलेका छन्। यस्तै मन मिलेर एउटा समाजमा बस्यो भने राम्रै त हुन्छ होला नि, त्यसले नराम्रै हुन्छ भन्ने कुरा छ र अहिले। अनि अर्को ठुलो चलखेल फेरि के छ भन्दाखेरि धर्म परिवर्तन। मलाई भन्नुहुन्छ भने धर्म परिवर्तन अरे हुँदै हुँदैन, म मान्दै मान्दिनँ। तपाईँलाई म एउटा उदाहरण भन्छु। अस्ति भर्खर हाम्रा भुइँचालो गयो नि, सबैले थाहा भयो कुरो के, त्यो मान्छे अल्लाह हिन्दूबाट अल्लाहमा गएको रहेछ। अल्लाहमा गएपछि त्यो भूकम्पले हल्लाउँदाखेरि भाग्दाखेरि हे राम भन्थ्यो अरे, क्या धर्म परिवर्तन हुँदो रहेछ त। त्यसो भए धर्म कुनै पनि नराम्रा छैनन् फेरि पनि आएको, म त्यो भन्छु है फेरि पनि आएको। गुरु माफ गर्नु होला है, फेरि यसले चाहिँ के किन भन्यो भने धर्म भनेको नि आस्था हो, होइन होइन। तपाईँहरूलाई तपाईँ हामी यहाँ हेर्नु त यतिका मान्छेहरू उपस्थित भएन, मगेत्रो ओर्ने नि फरक फरक ओढेका छौँ, हामीले चोलो लाउनेले नि फरक फरक लगाएका छौँ, साडी लाउनेले नि फरक फरक लगाएको छौँ, सर्ट लाउनेले नि फरक फरक लगाएको छौँ, अहिले टोपी लाउनेले नि फरक फरक लगाएको छौँ। अहिले मन परेर लगाएको नै हो त्यो त, होइन जे छ त्यही प्रयोग गरेको नै हो होइन। अनि हामी एउटा धर्म संस्कारमा आएको छौँ भने फेरि अर्को धर्म संस्कार किन चाहियो? यो किन भइरहेको छ भन्दा प्रलोभन फसाएर गरिएको छ क्या। अहिले हामीमा अभाव छ, अभावलाई चाहिँ यसरी पार लगाउन सक्छ भनेर दिमाग के अरे त्यो त्यो दिमागलाई चाहिँ भुट्न सकिसकेपछि परिवर्तन भा हो अहिले। तर अन्तर आत्मा देखौँ त त्यो चाहिँ परिवर्तन हुँदैन अहिले, मैले बुझेको यही हो। अहिले यहाँ आए अमेरिकाकै कुरा गर्नुहुन्छ भने के अमेरिका हिन्दू धर्म मान्ने देश हो र? गीता कसको? हिन्दू धर्मशास्त्रीहरूले लेखेको हो कि होइन? महाभारत कसको? तपाईँ हामीले लेखेको होइन, तपाईँ हामीले भन्दा हाम्रा पुर्खाहरूले लेखेको होइन, होइन। आज त्यही किताब लिएर गएर उनले अङ्ग्रेजीमा उल्था गरेर उनले विज्ञान के अरे विभिन्न खालका यन्त्रहरू बनाउन जान्यो, विभिन्न खालका विकासका मोडलहरू बनाउन जान्यो उसले। यो हिन्दूहरूको भने अब आज अमेरिका अमेरिका हुन्थ्यो होला र? यसर्थ मलाई भन्नुहुन्छ भने म धेरै गहिराईमा त गएन हिन्दू धर्मको, म नि एउटा हिन्दूकै छोरो हो, म पनि हिन्दू धर्म नै मान्छु मैले, तर म त्यति गहिराईमा गएको होइन, अध्ययन गरे होइन म, तर सुन्नु मात्रै सुनेको छु अहिले। तर के हो के भन्दाखेरि हाम्रो हिन्दू धर्म साँच्चै भन्ने हो भने एकदम ठुलो चाहिँ एउटा पुँजीको रूपमा रहेको छ यो अहिले। तर हिन्दू धर्म एउटा के छ भने अलि लचिलो पनि छ फेरि, जसले जे गरे नि भएको, एउटा गाला हानेपछि अर्को गाला हाने नि हुने जस्तो भइदिएर मात्रै हो अहिले समस्या त्यहाँनिर हो अहिले। अनि हाम्रा के अरे आनी बानी र शैलीमा पनि फरक छ अहिले। तपाईँ विश्वकर्मा नेपाली भन्नुहोस् अथवा परिहार भन्नुहोस्, उनीहरू के हो? हिन्दू होइनन् र, उनीहरू पनि हिन्दू नै हुन् क्या। अनि तिनीहरूलाई हामीले छिछि दुदुर गर्छौँ, अनि यहाँनिर विभेद भएको भएन, अनि भन्नेले भन्छन् हिन्दू धर्मले विभेद गर्यो। हिन्दू धर्मले विभेद गरेको होइन, त्यो नबुझेको कुमति लागेले दुर्दुर गरेको हो नि त है त्यहाँ। मलाई मेरो आमा बा अझै पनि हुनुहुन्छ, तैँले छोको खान्न भन्ने अधिकार उहाँहरूलाई छ क्या, पाउनुहुन्छ उहाँहरूले होइन। तर के हो भन्दाखेरि उहाँको इच्छाको कुरो हो क्या। कसैले चाहिँ तपाईँलाई म यो बाटो हिँड्दिनँ भनेर नि पाउनुहुन्छ नि त अहिले, हिँड्नै पर्छ भने गलत त भएन नि त अहिले। हामीले यसलाई चाहिँ त्यसरी लिनुपर्छ भन्ने मलाई लाग्छ अहिले। त्यसो भएको कारणले मलाई भन्नुहुन्छ भने धर्ममा केही हदसम्म लिन हुनु भनेको स्वास्थ्यलाई थ्योरपी गर्ने हो भन्नुहुन्छ बोल्दाखेरि। त्यो के अरे गुरुले त्यहाँ के स्तोत्र पढिराखेर फकेर फुल लिएर एकाग्र भएर उस्तै परे सर्पले टोक्यो भने अहिले फाल्नु पर्ला भने यहाँनिर बस्छौँ नि हामी अहिले। गाला माफाएर बस्यो भने नि अहिले फाल्नु पर्ला बोल्न हुन्न भने अहिले बस्छौँ अहिले। त्यहाँ त्यो के भने एकाग्र हो कि मान्छेको अहिले विभिन्न कोलाहल समस्या जगडियो छ हाम्रो दिमागहरू, एकदम तनाव दिमाग तनावै तनाव भइरहेको छ अहिले। यो त फिजियो थेरापी हुन्छ नि एक खालको, यो पनि एउटा फिजियो थेरापी हो कि। त्यो हेर्नुहोस् त हिजो अहिले पो बाथरुम बने फुर्र धारेर पानी धारेर नुहाउन थाल्यो भन्ने भयो होइन,
हिजो पँधेरा थिए, आज पँधेरा मासिए, त्यो पँधेरा पानी कति बिहानै गर्न आउँदैन तातो हुन्थ्यो, अहिले तताएर नुहाउने भन्छ नि त्यो भन्दा तातै हुन्थ्यो त्यो अहिले। अनि बिहान सर्लाको उठ्ने बित्तिकै नुहाउनु भनेको त स्वास्थ्यलाई राम्रो बनाउने हो नि त होइन, गोबरले लियो, गाईको गोबरले लिपेर खाने भनेको शुद्ध बनाएको हो नि, त्यहाँ चाहिँ किरा फट्याङ्ग्रा सब मरे है भनेर बनाएको नि, यो वैज्ञानिक होइन र त्यसलाई व्याख्या गर्नु तरिका मात्रै फरक हो भन्ने ठान्छु मैले अहिले। त्यसो भएको कारण हामीले हाम्रा पुर्खाले जे गरेका थिए त्यो वैज्ञानिक छ र त्यही भयो त्यही त्यही कुरालाई अहिले अलिअलि कुदकाट पारेर राम्रो मात्रै बनाइएको हो भन्ने ठान्छु मैले अहिले। मन्दिरमा जाँदाखेरि त हामी भन्छौँ केटी बुगालाई जानुपर्छ, जुत्ता बुगालाई जानुपर्छ, होइन अरे अशुद्ध भएर जानु हुँदैन, त्यो स्वास्थ्यको लागि राम्रै कुरो हो नि त्यो त होइन, घर पनि सफा राख्ने भनेको स्वास्थ्यकै राम्रो कुरो हो अहिले। त्यसो भएको कारणले हामी अहिले यो धर्म र ऊ धर्म कसैलाई सानो र ठुलो बनाउने पक्षमा म छैन अहिले, जहाँ आस्था छ त्यो त्यो नै महान हो, त्यसलाई अन्तर आत्मदेखि मानौँ, सहर परे एउटा कुरा सहर पर नपरे अरू कुरो नगरौँ भन्ने मेरो चाहिँ मात्र अनुरोध हो। यो चाहिँ शिवरात्रि मेलाले हामी जसले भाग लियौँ ती सबैको सबैकोमा यो सद्बुद्धि पलाओस् आओस् भन्ने म शुभकामना र व्यक्त गर्न चाहन्छु अहिले।